Hello guys. आज चाहिँ हामी कोरियन डिस हैन राइस केक बनाउँदै छौं अनि यसमा चाहिँ मेरो छोरीले पनि साथ दिन्छ हैन सो आर रेडी यस रेडी के मसला दुईटा पिठोलाई चाहिँ मिक्स गरेका छौं हजुर पनि मिक्स गर्ने गर्छ त अब यसमा अलिकति अब त्यसो नगर्छ न हस् त्यसो गर्नु नि अनि तिमी चलाइराख अब ल हट वाटर तातो पानी हालौं बाबा ए पका पोल्छन् छोरी बाबा सो गर्ने एक्साइटेड छ छोरी भल तातो हुन्छ ल छोरी नचल हस् तिम्रो ह्यान्ड उता राख ल ह्यान्ड उता राख गुड हट्छ ल हट्छ है नचल हस् हट्छ है नचल ल एकछिन आन्टीले एकछिन नगर छोरी नगर यो एकछिन तिम्रो हात पोल्छ क्या छोरी चल मजा आइरहेछ छोरी सबै मिक्स गर हस् मैले र मेरो छोरीले चाहिँ किनेर लिएर आएको थिएँ होइन अनि हालेको नि मेरो छोरी र मम्मीले हालेको राम्रै हुँदैन रहेछ सबै निकालेर फालेको यस्तो मात्रै बाँकी छ अहिले त अब एकछिन यो अब सक्छ अब यस्तो गर्ने फेरि मुस्ने एउटा रेडलाई एउटा ग्रीन अनि अर्को येलो भयो थोरै थोरै धेरै बढिन्छ यो त थोरै पिन्च ल अब आन्टी मिलाउँछु धेरै कलरबाट थोरै हाल्यो भने मेरो छोरी रिसाको त्यस्तो होइन नि सबै यसमा राख त यसमा हाल अब यसो मुसी गरेर सबै मिक्स गरे यससँग आन्टी हेल्प गरौँ सबै मिक्स गर हस् ल आन्टी भिडियो बनाइदिन्छ चाहिँ रेडी हुँदैछ यो चाहिँ ग्रिन कलरको लागि है नगर मुसी गर आन्टी हेल्प गरौँ मजा आयो अनि के गर्ने गोलो बनाएर ह्याप्पी दुइटा आएको अनि चाहिँ ह्याप्पी खै यता देखाइदियो त ह्याप्पी आज के हो भन्दै त अस्ति हामी पूजा गरेर आएको आज सरस्वती पूजा गरेको भुवाको साथी सचाइ स्टेक भुवाको साथी स्टेक हैन सरी डर लाग्यो सरी छोरी अब करस हुन्छ नि के भन्नु थाहा छ करस हुन्छ पखान ग्रिन कलर नै हुँदैन क्या हो ग्रिन कलर नै भएर जस्तो भने मात्रै भएछ है देख्यो पनि हो नि छोरी मेरो छोरी स्मार्ट छ बरु हजुर मिची गरेर सबै ल जस्तो है अब चाहिँ ल आन्टी त देख्दै देखेन छोरी अघिदेखि अब यसमा चाहिँ ग्रिन कलर मिसाउने हजुर मिसाउने ग्रिन कलर मिसाउने सबै हाल्नुपर्छ सबै हाल्छ हजुर चल्छ नि छोरी
आयाम हुन्छ अब हजुर त्यो गर्छु नि ल म ग्रिन गर्छु नि दुईटा जाने काके आन्टी पनि बसेर गर्छ आन्टी बस्नु न भएन बस्नु मेरो चोरेको मैले देखेँ है के अन्त छ हामी म्याजिक गर्ने एकैचोटि यस्तो गर्ने अनि सबै हुन्छ है त हजुर यस्तो गर त यसमा यसो गर त यता यहाँ राख ले त यसो हात राख त यसो गरिदियो अब कसले बनाएको भन त ल बस त्यतिकै राख यता राख छोरी अब यसको स्टफिङ बनाउने ल हामी भित्रको राख ल ल यसो मिक्स अहिले मिक्स गर्ने भयो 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 चाकु यसमा पाउनु पऱ्यो हामीले कटकट गर्नुपर्छ अरे छोरीले यस्तो गर्दैछ गाइजले अब यसो हातमा यसो राख यसरी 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 यसो गर यसो यसो गर अब यसो राख ठुलो ठुलो पिठो लिनुपर्छ नि छोरी अलिक अलिक त्यति ठिक छ ल लिने हुन्छ ट्राई गरेर हुन्छ नि अलिकति हालिदिने गोलो बनाऊ न पहिला तिमी यस्तो यस्तो गरे यसरी पिन्च पिन्च गरेर छेउछेउ अब भुइँमा राख्नु नि यस्तो गरेर होइन यस्तो होइन यस्तो गरेर माथि यस्तो यस्तो गरेर यसरी निस्किन्छ नि यस्तो यस्तो क्या हाम्रो छोरीको देखाइदियो एउटा यसरी देखाइदियो एउटा Auntie, yes, sorry. Eating is the eating papad. No, sorry. No, sorry. Apa mau you go to esto? Apa sih? Yo, chocolate. Tahu. Yo. Cipi. Ayo. तेरे भाई ठीक छ तेरे पनि के छ यस्तो बनाउन अब ताहु यो चाहिँ मैले बनाएको यो हाम्रो सबैजना राम्रो छ राम्रो छ है त्यस्तो हाम्रो फर्स्ट बनाएको होइन जे अलिकति यता त भयो नि तर हाम्रो लागि राम्रै छ यस्तो गर्नु यस्तो गर्ने यस्तो गर ल गर ल गर
अब यो सबै यसमा राखिदेऊ ल हाल यस्तो ओइल साइड है फर्स्ट ओके ओके I'm going. Sometimes it's like गुड जब Sapi paina. हुन्छ हाल न अर्को नि छ नि भाँडा नि हाल यसमा It turned to pain, eh? भयो है अब अर्को भाँडा छ फेरि अर्को मान्ने अब रेडी भयो पानी पनि उम्लिसक्यो अब यता हाल्ने नभएला पाक्न छोड्ने हेर यो हाम्रो कुन कलरको भन्छ त Orange color. व्हाइट कलर्सको है White color. हाम्रो ग्रीन कलर त हेर्नु कस्तो येलो येलो देख्यो है अनि खै ग्रीन कलर सबै अर्कै कलर आए खाने आन्टीले दिन्छस् मुनि छ नि मुनि त पानी होस् खाएर हेर त अनि टेस्ट गरेर भन कस्तो छ खाऊ त कस्तो यस्तो यो पनि खाएर हेर न है यो चाहिँ उ भएको नि कस्तो सरी भन त ल मिठो लाग्यो अझैलाई पनि दिन्छु ल आन्टी पनि टेस्ट गरेर हेर्छ है त भेज यसमा लाग्यो मिर्च है त मिला Kelly. मिर्चा मी न खाऊ त नामी पनि खान्छ मिठो है